ओके गाइज, गुड मर्निङ अल अफ यू। आज हामी फेरि सिम्पल इन्ट्रेस्ट टपिक लिएर आएको छौँ। यो टपिक के हुन्छ, हामीलाई अब बुकमा मात्र सीमित नभएर के हुन्छ, दैनिक व्यवहारमा के हुन्छ, यसको धेरै नै आवश्यक पर्छ। जहिलेसम्म हामी बाँचिरहन्छौँ त्यसलेसम्म के हुन्छ, यसको आवश्यकता परिरहन्छ। त्यो भएर यो टपिक अलिकति ध्यान दिएर हेर्ने। ओके, नाउ लेट स्टार्ट। अब मैले यसमा त्यो टपिकहरूको कुरा गरेँ, यसमा मेन के कुराहरूको आवश्यकता पर्छ। ब्याज भनेको के होला, गाउँघरमा हामीले ब्याज नखाने मान्छे सायदै कोही होला है। 99% मान्छेहरूले के हुन्छ, कोही न कोहीबाट के हुन्छ, सापटी वा ऋणहरू लिएको हुन्छ। त्यसको ब्याज निकाल्नको लागि कसरी निकाल्ने त्यो सम्बन्धी आज हामी के गर्छौँ, चर्चा गर्छौँ। अब ब्याजको लागि हामीले के कुराको आवश्यकता पर्छ त हेरौँ हामी। प्रिन्सिपल, यसलाई हामीले के भन्छौँ, सावा, जसलाई हामीले मूलधन भन्छौँ नि। मूलधनीलाई छोटकरीमा हामीले के लेख्छौँ, पी। सर्ट फर्ममा के लेख्छौँ, पी। प्रिन्सिपल भनेको सावा, जसलाई हामीले के भन्छौँ, मूलधन सावा। ओके, त्यसपछि आउँछ हाम्रो इन्ट्रेस्ट। यसलाई हामीले के भन्छौँ, ब्याज। के भन्छौँ, ब्याज। छोटकरीमा हामीले केले डिनोट गर्छौँ, यहाँ आईले के गर्छौँ, डिनोट गर्छौँ। ओके, आईले के गर्छौँ, डिनोट गर्छौँ। त्यसपछि रेट अफ इन्ट्रेस्ट आउँछ। रेट अफ इन्ट्रेस्ट, ब्याज दर। हामीले यो भनेको ब्याज हो र यो भनेको ब्याज दर हो। यसलाई हामीले छोटकरीमा आर ले डिनोट गर्छौँ। केले, आर ले। अब यो इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट भनेको ब्याज दर। हामीले पैसा कोहीसँग सापटी लिँदा वा ऋण लिँदाखेरि हामीले 2 रुपियाँ या 3 रुपियाँ, 2%, 4%, 12%, 14% हामी जुन लिन्छौँ, त्यो सबै के हुन्छ, हाम्रो आर हुन्छ। त्यसलाई हामीले के भन्छौँ, ब्याज दर। त्यसपछि आउँछ हाम्रो अमाउन्ट। यसलाई हामी भन्छौँ मिश्र धन। के भन्छौँ, मिश्र धन। छोटकरीमा हामीले के डिनोट गर्छौँ, ए। डिनोट केले गर्छौँ, ए ले। यो अब अमाउन्ट भनेको हाम्रो यो पी प्लस आई भनेपछि हामी कोहीबाट मानव वर्षको 5000 रुपियाँ लियो र 1 वर्षपछि हामीले फिर्ता गर्न जाँदाखेरि 5000 त मात्र हामी तिर्दैनौँ। तिर्दाखेरि हामीले कति तिर्छौँ, केही रुपियाँ के गर्छौँ, थपेर दिन्छौँ। ओके, जुन थपेर दिएर आएको जुन मनी हुन्छ त्यसलाई हामीले के भन्छौँ, ए भन्छौँ। त्यसलाई के भन्छौँ हामी, मिश्र धन। किनभने यो के हुन्छ, सावामा के हुन्छ, केही रकम थपिएर आएको हुन्छ। त्यो सावा प्लस थपिएर आएको रकम छ, त्यसलाई हामीले के भन्छौँ, अमाउन्ट भन्छौँ। के भन्छौँ, अमाउन्ट। ओके, सो प्रिन्सिपल इज इक्वल टु प्रिन्सिपल, इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट एन्ड अमाउन्ट। यी कुराहरूलाई के गर्ने, ध्यान दिने। अब छोटकरीमा हामीले यसलाई पी लेख्छौँ, यसलाई आई लेख्छौँ, यसलाई के भन्छौँ, आर, यसलाई हामीले के भन्छौँ, ए। यो सर्ट फर्म हो हाम्रो। ओके, अब हाम्रो के हुन्छ, यसलाई निकाल्नु फर्मुला के भन्छ, हामीले ब्याज निकाल्नको लागि वा रेट अफ इन्ट्रेस्ट निकाल्नको लागि वा टाइम निकाल्नको लागि हामीले टाइम पनि लेखौँ, एउटा टाइम। यसलाई हामीले के भन्छौँ, समय। ओके, टाइम, समय। यसलाई हामीले टी और एन कि त टी ले रिप्रेजेन्ट गर्छौँ कि त एन ले के गर्छौँ, रिप्रेजेन्ट गर्छौँ। ओके, टाइमलाई हामीले टी पनि लेख्छौँ, एन पनि लेख्छौँ। ओके, अब यहाँ हामीले के बुझ्नु पर्यो, प्रिन्सिपल भनेको पी सावा हो, इन्ट्रेस्ट भनेको ब्याज आई भयो। त्यसपछि रेट अफ इन्ट्रेस्ट भनेको आर, त्यसलाई हामीले के भन्छौँ, रेट अफ इन्ट्रेस्ट, ब्याज दर। मिश्र धन भनेको ए, टी भनेको टाइम। अब यिनीहरूको रिलेसनहरूको बारेमा के गर्छौँ, अब फेरि हामी के गर्छौँ, चर्चा गर्छौँ। ओके, यिनीहरूको रिलेसन के छ हेरौँ है त। PIRAT सबैको रिलेसनहरूको बारेमा के गर्छौँ, चर्चा गर्छौँ। ओके, अब यिनीहरूको रिलेसन छ, यहाँ हेरौँ त एकचोटि। अब हामीले के गर्छौँ, ब्याज निकाल्नको लागि केही फर्मुलाहरूको के गर्छौँ, युज गर्छौँ। ती फर्मुलाहरू हेरौँ एकचोटि। मानौ इफ प्रिन्सिपल P, T and R is given। हाम्रो यदि PTR दिएको छ भने त्यस्तो अवस्थामा हामीले आई निकाल्नु पर्यो भने आई इक्वल टु हामी के लेख्छौँ, PTR अपन 100। हामीले इफ यदि PT एन्ड आर दिएको छ भने क्वेसनमा पी पनि दिएको छ, समय टी पनि दिएको छ, आर पनि दिएको छ भने ब्याज निकाल्नको लागि हामीले के फर्मुला युज गर्छौँ, आई इज इक्वल टु PTR अपन 100 भनेपछि आई इज इक्वल टु के हुन्छ, PTR अपन 100। त्यस्तै हामीले अर्को लेखौँ, इफ P, T एन्ड I is given।
यदि क्वेसनमा हामीलाई पी दिएको छ, टी दिएको छ र आई दिएको छ भने हामीलाई के निकाल्नु पर्यो, के अरे आई निकाल्नु, के अरे पीटी आई दिएको छ भने हामीलाई आर निकाल्नु पर्यो। मानौ के निकाल्नु पर्यो, आर निकाल्नु पर्यो भने हामीले आर इक्वल टु के लेख्छौँ, आर इक्वल टु के हुन्छ, आई इन्टु 100 अपन के हुन्छ पीटी, पीटी, पीटी। फेरि नेक्स्ट हामी यहाँ लेख्छौँ इफ पी आर एन्ड आई इज गिभन, गिभन यदि क्वेसनमा हाम्रो पी पनि दिएको छ, आर पनि दिएको छ र आई पनि दिएको छ भने हामीले फाइन के गर्छौँ, हामीले यसबाट अब फाइन गर्न के भनिदियो, हाम्रो पीटी के अरे पीआर आई दिएको छ र फाइन समय गर्नु पर्यो, के समय टाइम निकाल्नु पर्यो भने टाइम इक्वल टु हामी के लेख्छौँ, आई इन्टु 100 अपन, अब यहाँ के छ टी त अलरेडी हाम्रो आइसक्यो, बाँकी के छ पी आर, त हामी तल के लेखिदिन्छौँ पी इन्टु आर, पी इन्टु आर। अर्को फर्मुला हाम्रो लेखौँ, हाम्रो के हुन्छ अमाउन्ट, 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 अमाउन्ट इक्वल टु अमाउन्ट ए इक्वल टु मैले अघि नै भनेको थिएँ, ए इक्वल टु भनेको के हो पी प्लस आई, के पी प्लस आई, किनभने हामीले कुनै पनि ऋण लिँदाखेरि त्यसमा केही समय पश्चात हामीले के गर्छौँ, केही रकम थपेर दिन्छौँ, थपिने जुन रकम छ त्यसलाई हामीले ब्याज भन्छौँ र अगाडिको हामीले के भन्छ पी, त यसलाई हामीले अमाउन्ट इक्वल टु के लेख्छौँ पी प्लस आई, पी प्लस आई, वेल पी भनेको के हो प्रिन्सिपल, आई भनेको के हो इन्ट्रेस्ट। अब यसबाट हामीलाई मानौ कि यहीँबाट अर्को फर्मुला यहाँ लेखौँ एकचोटि, यसबाट मानौ कि ए र आई दिएको छ र पी फाइन गर्नु पर्यो भने हामीले के लेख्छौँ पी इक्वल टु के हुन्छ ए माइनस आई, ए माइनस आई, ए माइनस आई। त्यसपछि हामीले कुनै बेला मानौ कि आई निकाल्नु पर्यो, आई निकाल्नु पर्यो भने ए माइनस पी को प्रयोग गर्छौँ, के गर्छौँ ए माइनस पी भनेपछि अमाउन्ट माइनस प्रिन्सिपल, यदि अमाउन्ट पनि दिएको छ र प्रिन्सिपल दिएको छ भने आई इक्वल टु के हुन्छ हाम्रो ए माइनस पी। यो पनि हाम्रो एउटा फर्मुला भयो, यो अर्को भयो, यो के भयो थर्ड नम्बर, यो पनि हामीले के गर्यौँ याद राखिराखौँ, एउटै फर्मुलाबाट हुन्छ, यहीँबाट के हुन्छ सबै डिराइभ हुन्छ। मानौ कि ए दिएको छ र आई दिएको छ भने पी निकाल्ने बेलामा ए माइनस आई गरिदिन्छौँ, कुनै बेला के हुन्छ ए र पी दिएको छ त्यसबाट आई निकाल्नु पर्यो भने आई इक्वल टु के गर्छौँ ए माइनस पी, ए माइनस पी। ओके, यसरी हामीले के गर्छौँ। अब हामीले यो सबै फर्मुला घोकिराख्नु पर्दैन, हामीले एउटा यो मात्र फर्मुला याद भयो भने के हुन्छ हामीले सबै फर्मुलालाई के गर्छौँ आफै याद गर्न सक्छौँ। ओके, अब कसरी गर्न सक्छौँ एकचोटि हेरौँ त है, सर्ट फर्ममा हेरौँ कसरी। अब हाम्रो एउटा रिलेसन के छ यहाँ हामीले भन्यौँ, के अरे आई इक्वल टु, मैले भनेको थिएँ आई इक्वल टु के हुन्छ आई इक्वल टु पीटीआर अपन 100, पीटीआर अपन के हुन्छ 100। यो पीटीआर अपन 100 छ भने मानौ कि यसबाट हामीले पी निकाल्नु पर्यो, के निकाल्नु पर्यो पी, त हामीले के गर्छौँ क्रस मल्टिप्लाई, यो उसको तल केही छैन भने के छ 1 राखिदिन्छ, त यो के हुन्छ हाम्रो पीटीआर इक्वल टु कति हुन्छ आई इन्टु 100, के हुन्छ आई इन्टु 100, आई इन्टु 100। यहाँबाट पी निकाल्नु पर्यो भने के गर्छौँ हामी यो टी र आरलाई उता पठाइदिन्छौँ, यो दुइटै के हो मल्टिपलमा छ, त हाम्रो के हुन्छ आई इन्टु 100 अपन टीआर, यो आयो। अब यो फर्स्ट यो छ, यसलाई हामीले सेकेन्ड मानिदियौँ। अब यसैबाट हामी हेरौँ त, यसबाट टी निकाल्नु पर्यो भने के हुन्छ टी इक्वल टु के हुन्छ हाम्रो आई इन्टु 100 को आई इन्टु 100 अपन के हुन्छ टी त यहाँ अलरेडी छँदैछ हाम्रो, बाँकी के बस्छ पीआर, त यहाँ के हुन्छ हाम्रो पीआर, के हुन्छ पीआर। त्यसपछि आर निकाल्नु पर्यो भने के हुन्छ यो आई इन्टु 100 जस्ताको त्यस्तै अपन। अब यहाँ के छ आर आइसक्यो, बाँकी के बस्छ यसबाट आर यहाँ आइसकेपछि बाँकी के छ पीटी, त यहाँ हामीले के लेखिदिन्छौँ पी इन्टु टी, पी इन्टु टी। अब हेरौँ पी इन्टु टी भनेपछि हामीलाई एउटा मात्र यो कन्डिसन थाहा छ भने हाम्रो आवश्यकता अनुसार के गर्छौँ हामीले फर्मुलाहरू आफै के गर्छौँ डिराइभ गर्न सक्छौँ। ओके, हामीलाई काम लाग्ने फर्मुलाहरू यति नै छ। अब यो कुराहरू हामीले के गर्छौँ एक्सरसाइज गर्ने बेलामा एप्लाई गर्छौँ, त्यो भन्दा पहिला मैले 2-4 कुरा यहाँ भन्छु है त। हेरौँ हामीले दिएको क्वेसनमा यदि कुनै पनि मन्थ दिएको छ भने मानौ कि क्वेसनमा 10 मन्थ दिएको छ, के छ मन्थ, त हामीले ब्याज निकाल्दाखेरि यो मन्थलाई के गर्छौँ वर्षमा चेन्ज गरिदिन्छौँ। त वर्षमा चेन्ज गर्दाखेरि हामीले के यहाँ गर्छौँ मन्थ, यहाँ लेखौँ के अरे इयर्स, इयर्स मन्थ, इयरलाई हामीले मन्थमा चेन्ज गर्नको लागि के गर्छौँ मल्टिप्लाई गर्छौँ कतिले 12 ले, के अरे 12 ले।
अनि मन्थ चेन्ज इन्टु इयर्स, वर्षमा चेन्ज गर्यो भने के हुन्छ 12 ले के गर्छौँ हामी डिभाइड गर्छौँ। भनेपछि वर्षलाई मन्थमा लाग्दाखेरि मल्टिप्लाई गर्छौँ केले 12 ले, र मन्थलाई हामीले इयरमा चेन्ज गर्नको लागि के गर्छौँ डिभाइड गर्छौँ 12 ले। ओके, त यहाँ मन्थ 10 मन्थ छ, त यसलाई हामीले के गर्छौँ अब 10/12, यो के हुन्छ हाम्रो इयर्स, के हुन्छ इयर्स। कुनै बेला के हुन्छ मिक्स फ्र्याक्सन दिएको हुन्छ, के हुन्छ मिक्स फ्र्याक्सन दिएको छ, यसरी 1/2 दिएको छ, यसरी पर्सेन्ट दिएको छ। त्यसमा हामीले के गर्छौँ यो 2 ले पहिला यसलाई मल्टिप्लाई गर्छौँ, 2 × 2 + 1 के हुन्छ यो 3/2, हामीले यति राख्छौँ। ओके, क्वेसनमा के गर्छौँ यो राख्छौँ। कुनै बेला 2/1/5 दिएको छ भने के गर्छ 5 × 2 = 10 + 1 कति हुन्छ 11/5, यसरी हामीले के गर्छौँ चेन्ज गर्छौँ। यी कुराहरूलाई के हुन्छ, यी कुराहरू हामीलाई के हुन्छ एक्सरसाइजमा काम लाग्छ, यो पनि हेर्दै गर्ने। ओके, लेट्स गो टु द एक्सरसाइज। ओके स्टुडेन्ट, हामीले पढेको यो फर्मुलालाई पढेको फर्मुलाहरूलाई युज गरेर के गर्छौँ हामीले यहाँ एक्सरसाइज गर्छौँ। अब 1 को ए नम्बर हेरौँ त एकचोटि। हामीले सबैभन्दा पहिला दिएको के छ त्योहरू लेखौँ है त। प्रिन्सिपल कहिले दिएको छ हाम्रो प्रिन्सिपल सावा, के सावा हाम्रो के दिएको छ हेरौँ एकचोटि। P = RS कति छ हाम्रो 500, के अरे 5000। ओके, टी टाइम मैले टी डाइरेक्ट लेखेँ, टाइम = कति छ 3 इयर्स, के छ 3 इयर्स। आर रेट अफ इन्ट्रेस्ट आर = हाम्रो के दिएको छ 10% पर इयर छ, 10% पर इयर दिएको छ। हामीले फाइन्ड गर्न के भने आयो रेट, के अरे रेट सिम्पल इन्ट्रेस्ट। त हामीले बाई युजिङ फर्मुला लेख्छौँ, बाई युजिङ फर्मुला के छ इन्ट्रेस्ट आई = के हुन्छ हाम्रो PT/R/100, PT/R/100। अब यो फर्मुलामा के गर्छौँ हामीले भ्यालु पुट गरिदिन्छौँ, भ्यालु पुट गर्ने बित्तिकै के हुन्छ हाम्रो एन्सर आउँछ आई = P भनेको P कति छ हाम्रो यहाँ 5000, त 5000 इन्टु त्यसपछि टी भनेको हाम्रो कति छ यहाँ टी भनेको 3 इयर्स, त 3 इन्टु आर भनेको यहाँ के छ 10, त हामीले यहाँ के लेख्छौँ 10/100। यो दुईटा जिरो क्यान्सल हुन्छ। अब मल्टिप्लाई 50 इन्टु 10 3 = 30 भनेपछि यो 15 कति आयो त हाम्रो यति एन्सर आयो है त। 1500 रुपियाँको जति आयो 1500 के भयो त एन्सर। देयरफोर इन्ट्रेस्ट कति आयो त हाम्रो 1500। यसरी नै हाम्रो के हुन्छ एन्सर हुन्छ। इजिली हामीले फर्मुलामा के गर्छौँ भ्यालु पुट गरेर मल्टिप्लाई र डिभाइड गरिदियो भने के हुन्छ हाम्रो एन्सर आउँछ। त्यसरी हामी यो सी नम्बरको हेरौँ एकचोटि। क्वेसन नम्बर सी मा पनि मैले मात्र यो चेन्ज गरेँ है त, बाँकी हामीलाई त्यो सबै चाहिहाल्छ। यो चेन्ज गरिदिउँ मैले। क्वेसन नम्बर सी मा हेरौँ। सी मा के रहन्छ प्रिन्सिपल सभा कति छ RS 7850 छ, के 5050। ओके, त्यसपछि टाइम टी भनेको कति छ यहाँ 3 इयर्स 6 मन्थ। हामीले अघि नै भनेको थियो मन्थलाई के गर्ने वर्षमा चेन्ज गरिदिने। त मन्थलाई चेन्ज गर्यो भने हाम्रो के हुन्छ यहाँ 3 + 6 / के हुन्छ हाम्रो 12, किनभने 3 भनेको कति के हो हाम्रो इयर्स हो, यो के हो इयर्स हो, र यो 6 मन्थ हो। मन्थलाई हामीले वर्षमा चेन्ज गर्दाखेरि केले डिभाइड गर्छौँ 12 ले। अब 12 ले डिभाइड गर्दाखेरि 6 × 2 = 12 भनेपछि यो हाम्रो कति आउँछ 3 + 1/2 भनेपछि यसलाई मल्टिप्लाई गर्ने के हुन्छ 3 × 2 = 6 + 1 कति हुन्छ हाम्रो 7/2 इयर्स 7/2 इयर्स कति आयो त हाम्रो 7/2 इयर्स भनेपछि हाम्रो यो के आयो त टाइम, के आयो हाम्रो यो टाइम। त्यसपछि हाम्रो आर कति दिएको छ 5% पर इयर 5% पर इयर। बाई युजिङ फर्मुला हाम्रो के हुन्छ आई = PT/R/100। अब यो हाम्रो के हुन्छ अलिकति अब चेन्ज हुन्छ। यो आई = बाँकी त हामीले के गर्छौँ जस्ताको त्यस्तै राख्छौँ। इन्ट्रेस्ट भनेको फर्मुला यही हो। आई = हाम्रो के हुन्छ अब पी भनेको यहाँ कति दिएको छ यहाँ 7850 इन्टु टी भनेको हाम्रो कति आयो त टी भनेको 7/2 कति आयो हाम्रो 7/2 इन्टु आर भनेको कति छ 5, यो के हुन्छ 5/100 or equal to
यो जुन 2 छ 2 लाई हामीले तल झार्दिन्छौँ के हुन्छ 7850 इन्टु 7 इन्टु 5 अपन यो के हुन्छ 2 इन्टु 100 किनभने बाईमा छ बाईको के गर्छौँ हामी तल झार्दिन्छौँ। अब यो के हुन्छ मल्टिप्लाई गरौँ र डिभाइड गरिदेऊ ओके इन्टु 7850 कति आयो त हाम्रो 274,750 अपन 200 डिभाइडेड बाई 200 सरी के भयो त हाम्रो 7850 है 50 इन्टु 7 इन्टु 5 अनि डिभाइडेड बाई 200 कति आउँछ हाम्रो आरएस 1373.75 यही नै के हुन्छ हाम्रो एन्सर हुन्छ। यो भनेको हाम्रो के आयो त इन्ट्रेस्ट के आयो इन्ट्रेस्ट आयो भनेको हाम्रो यति आयो ओके। यसरी हामी के गर्छौँ ओके 1 नम्बर इज फिनिस्ड ओके। फर्मुलामा राखिदिने हो हामीले के गर्छौँ फर्मुलामा राखेर के गर्ने मल्टिप्लाई एन्ड डिभाइड ओके। नाउ लेट स्टार्ट क्वेसन नम्बर 2 मा हेरौँ एकचोटि क्वेसन नम्बर 2 मा पनि हाम्रो सेम लाइक यस्तै छ हेरौँ एकचोटि 2 मा के भनिदिएको छ 2 मा क्वेसन नम्बर 2 को here we have given लेखौँ we have given दिएको के छ प्रिन्सिपल दिएको छ के छ प्रिन्सिपल p इज इक्वल टु कति छ हाम्रो आरएस 8000 I interest I is equal to आरएस 2400 इन्ट्रेस्ट दिएको छ रेट अफ इन्ट्रेस्ट होइन है इन्ट्रेस्ट मात्र दिएको छ त इन्ट्रेस्ट इज इक्वल टु यति टी टाइम टी इज इक्वल टु 3 इयर्स फाइन गर्नुपर्ने के हो हामीलाई रेट अफ इन्ट्रेस्ट के रेट अफ इन्ट्रेस्ट आर इज इक्वल टु वाट बाई युजिङ फर्मुला बाई युजिङ के फर्मुला बाई युजिङ फर्मुला। अब हामीले यहाँ के लेख्छौँ फर्मुला लेख्छौँ त रेट अफ इन्ट्रेस्टको मैले के भनेको थिएँ आई इज इक्वल टु के हुन्छ पिटिआर अपन 100 अनि यहाँबाट आर को भ्यालु निकाल्दाखेरि हामीले भनेको थियौँ नि पिटिआर इज इक्वल टु के हुन्छ आई इन्टु 100 देयरफोर आर इज इक्वल टु के हुन्छ आई इन्टु 100 अपन टीआर के अरे टीपी पिटी यही फर्मुला हामी के गर्छौँ युज गर्छौँ ओके। बिर्स्यो भने हामीले के गर्ने यसरी लेख्ने अनि निकाल्ने आरको भ्यालु ओके। आर इक्वल टु के हुन्छ हाम्रो अब आर इक्वल टु आई इन्टु 100 अपन पी इन्टु टी आई भनेको हाम्रो कति छ यहाँ 2400 इन्टु 100 अपन पी भनेको कति छ 8000 इन्टु टी मिन्स कति छ हाम्रो 3 ओके। यो 3टा जिरोले 2टा यो 2टा कट्यो है त इक्वल टु 240 अपन 24 कति आयो त 10 भनेपछि यो 10% देयरफोर आर यो आर जहिले पनि पर्सेन्टमा हुन्छ के हुन्छ आर जहिले पनि केमा हुन्छ पर्सेन्टेजमा हुन्छ त्यो भएर हामीले साइन लास्टमा दिँदाखेरि के गर्ने पर्सेन्टेजको साइन दिने ओके। अब कुनै पनि हामीले यो 3टा दिएको छ भने हामीले आर इक्वल टु फर्मुला युज गरेर के गर्छौँ यो निकाल्छौँ ओके। लेट स्टार्ट क्वेसन नम्बर 3 मा हेरौँ क्वेसन नम्बर 3 मा नि लगभग यो सबै काम लाग्छ मैले यो यति मेरो दिएँ है त यति मेरो दिएँ यो फर्मुला पनि यहाँ मेरो दिएँ बाँकी लगभग काम लाग्छ हो। के दिएको छ हाम्रो फाइन्ड द टाइम अन्डर द फलोइङ कन्डिसन पी दिएको छ पी कति छ हाम्रो आरएस 6000 आर दिएको छ यहाँ के छ आर दिएको छ टी के अरे आर दिएको छ आर हाम्रो कति छ यहाँ 4% आई पनि दिएको छ कति छ 1200 दिएको छ टी इक्वल टु के छ हाम्रो वाट टी इक्वल टु वाट हामीले फर्मुला निकाल्नु पर्यो यहाँबाट टी निकाल्दियो भने के हुन्छ आई इन्टु 100 को 100 बाई पीआर हुन्छ पीआर किनभने टी यहाँ आयो ओके। त टी इक्वल टु हामीले के लेख्छौँ आई इन्टु 100 अपन पीआर के हुन्छ पीआर। अब भ्यालु राख्छौँ आई को भ्यालु कति छ हाम्रो यहाँ 1200 यहाँ के राख्छौँ 1200 इन्टु 100 बाई पी मिन्स कति छ यहाँ 6000
इन्टु त्यसपछि हाम्रो कति छ आर, आर भनेको यहाँ के छ 4, त 4 लेख्छौँ। यो दुईटा 0 यो कट्यो है त, बाँकी बस्यो। अब बाँकी कति आयो त हाम्रो यो 120 अपन कति हुन्छ यो 6 इन्टु 4, त यहाँ 6 2 जा 12 भनेको 25 जा भनेपछि कति आयो त 5 इयर्स। अब यहाँ के कुरा बुझ्नु पर्यो भने आर जहिले पनि पर्सेन्टेजमा हुन्छ, टी जहिले पनि के हुन्छ इयर्स अर मन्थ हुन्छ। ओके, जहिले पनि मन्थमा इयर्समा हुन्छ, के हुन्छ इयर्समा हुन्छ। ओके, त्यो भएर हामीले के लेख्छौँ इयर्स लेख्छौँ। भनेपछि कति वर्ष आयो त हाम्रो 5 इयर्स, 5 इयर्स। यसरी हामीले के गर्छौँ फाइन गर्छौँ। दिएको कन्डिसन के छ पहिला लेख्ने र त्यसबाट फाइन गर्नुपर्ने के छ त्यसलाई वाट देखाउने, त्यसपछि त्यसको फर्मुला युज गरेर के गर्छौँ हामी गर्छौँ। लेट स्टार्ट क्वेसन नम्बर 4। ओके गाइज, हेरौँ फेरि है। अब क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को हेर। फर्स्टमा हामीले जहिले पनि के भन्छ वी हेभ गिभन लेखौँ है त। वी हेभ गिभन, गिभन के दिएको छ त्यो पहिला हामीले के गर्छौँ फर्स्टमा लेख्छौँ। प्रिन्सिपल पी भनेको के हाम्रो प्रिन्सिपल पी इक्वल टु कति छ आर इयर्स हाम्रो 4500। ओके, टी टाइम, टाइम टी इक्वल टु हाम्रो कति छ 3 इयर्स। कति छ हाम्रो 3 इयर्स। रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट के दिएको छ हाम्रो रेट अफ इन्ट्रेस्ट आर, आर इक्वल टु हाम्रो कति छ 8% पर इयर, 8% पर इयर। निकाल्न पर्ने के छ हाम्रो अमाउन्ट, के भनेको छ अमाउन्ट, के छ अमाउन्ट। अमाउन्ट निकाल्नको लागि हामीलाई के चाहियो ए इक्वल टु हामीले के लेखेको थियो पी प्लस आई लेखेको थियो कि होइन। यहाँ हेर त पी हाम्रो अलरेडी दिएकै छ। ओके, आई निकालेर हामीले के गर्नु पर्यो अमाउन्ट निकाल्नको लागि के चाहियो हामीलाई आई, त पहिला के गरिदिन्छौँ आई निकालिदिन्छौँ। त आई पहिला के निकाल्ने हामी इन्ट्रेस्ट, के इन्ट्रेस्ट, इन्ट्रेस्ट आई इक्वल टु के हुन्छ हाम्रो पी अपन टी, पीटी आर अपन 100। यहाँबाट हाम्रो के आउँछ आई आउँछ। आई आउने बित्तिकै यो फर्मुलामा राखिदिएपछि के हुन्छ हाम्रो अमाउन्ट आउँछ। ओके, पी भनेको कति छ यहाँ 4500 इन्टु 3 इन्टु 8 अपन 100। यो र यो कट्यो वारियस। अब मल्टिप्लाई गरिदियो। ओके, 45 इन्टु 24 गऱ्यो भने कति हुन्छ हाम्रो आरएस 1080 यो आयो। ओके, अब हामीलाई चाहियो के छ अमाउन्ट, त हामीले अब के लेख्छौँ नाउ, नाउ अमाउन्ट, अमाउन्ट ए इक्वल टु के हुन्छ हाम्रो पी प्लस आई, पी प्लस आई। पी भनेको हाम्रो आरएस कति छ यहाँ हेर त 4500 प्लस आई, आई भनेको हाम्रो कति आयो त 1080। यो हामी अब के गरिदिन्छौँ प्लस गरिदिन्छौँ, प्लस 4500 इक्वल टु कति आयो त 5580। यो नै हाम्रो के भयो त फाइनल एन्सर। यसरी हामीले के गर्छौँ हामीसँग भएको जम्मा फर्मुला मैले 7वटा पढाएको थिएँ, त्यही फर्मुलामा के हुन्छ हाम्रो सबै जान्छ। अब लगभग सबै के हुन्छ यस्तै जान्छ। त्यसपछि मैले यो 8 नम्बर के अरे 5 नम्बरको गर्थेँ एउटा। 5 नम्बरमा के दिएको छ हेर, 5 नम्बरमा अमाउन्ट दिएको छ। ओके गाइज, 5 नम्बरमा हेरौँ है के दिएको छ हेरौँ त। पहिला दिएको हामी फटाफट लेखिहालौँ है त। के दिएको छ पहिला लेखिसकेपछि के हुन्छ फाइन गर्ने कुरा आफै निस्किन्छ। यहाँ हेर त हामी फाइन द अमाउन्ट भनेकै छ यहाँ के छ फाइन द अमाउन्ट। ओके, हाम्रो यो के दिएको पी त प्रिन्सिपल लेखौँ एआर वी हेभ गिभन, वी हेभ गिभन प्रिन्सिपल पी इक्वल टु के छ हाम्रो आरएस 6500। वाट इज गिभन हेर त यहाँ रेट अफ इन्ट्रेस्ट दिएको छ। के छ रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट आर के दिएको छ हाम्रो 81/2%। यसलाई हामीले के गरौँ यो 2 ले यसलाई मल्टिप्लाई गर्दै यो प्लस गर्दै कति हुन्छ 16 + 1 17/2%, 17/2% गाइज फर 10 मन्थ। 10 मन्थको लागि दिएको छ भनेपछि टाइम कति दिएको छ टाइम टी इक्वल टु 10 मन्थ, 10 मन्थ। यसलाई वर्षमा चेन्ज गर्दा मैले सुरुमै भनिदिएँ केले 12 ले डिभाइड गर्ने। ओके, सो 10/12
काट्दै 5 6 जा भनेपछि 5/6 इयर्स 5/6 इयर्स। फाइन्ड गर्नुपर्ने के हो अमाउन्ट के छ हामीले फाइन्ड गर्नुपर्ने अमाउन्ट ए फाइन्ड गर्नु पर्यो। ओके त हामीलाई के थाहा छ ए इक्वल टु के थाहा छ p + i भनेपछि i पनि हामीलाई चाहियो। त यहाँबाट अब के गरौ i निकाल्दै के निकाल्दै i देयरफोर हामीले के निकाल्छौ इन्ट्रेस्ट i इक्वल टु p/100 p भनेको कति छ हाम्रो यहाँ 6500 इन्टु t मिन्स कति छ 70/2 17/2 इन्टु r भनेको कति छ के अरे t भनेको कति छ हाम्रो 5/6 छ। त हामीले यहाँ के लेख्छौ सरी 5/6 यो 17/2 बाई कति हुन्छ 100/100 इक्वल टु अब यो के हुन्छ 6500 इन्टु 5 इन्टु 17 यो बाईमा छ बाईलाई सबैलाई तल जान्छ 6 इन्टु 2 इन्टु 100 इक्वल टु आरएस। अब यो सबैलाई के गरौँ हामी मल्टिप्लाई गर्दैौ के गर्दैौ मल्टिप्लाई गर्दैौ। ओके कति हुन्छ 6500 इन्टु 85 मैले डाइरेक्ट गरिदिएँ यो दुईटैलाई गर्यो भने कति आउँछ हाम्रो 55250/1200 यो दुईटा जिरोले दुईटा जिरो क्यान्सल डिभाइडेड बाई 12 कति आयो हाम्रो 460.42 यो त हाम्रो के आयो हाम्रो आरएस यो आयो हाम्रो के आई आयो के आयो आई नाउ अब हामीलाई के थाहा ए इक्वल टु के हुन्छ p + i त p भनेको आरएस हाम्रो कति छ 6500 प्लस यो भनेको कति छ हाम्रो 460.42 यो दुईटैलाई प्लस गरिदियो भने हाम्रो कति आउँछ प्लस गरिदियो प्लस 6500 गर्यो भने कति आयो त हाम्रो 6960.42 यही नै हाम्रो के हुन्छ आन्सर। यसरी हामीले फर्मुलामा राखेर गर्छौ निकाल्छौ ए भनेको हामीले फाइन्ड गर्नुपर्ने के हो अमाउन्ट निकाल्नको लागि हामीले के गर्छ ए इक्वल टु p + i भन्ने फर्मुला के गर्यो युज गर्यो। त p यो i हो अनि p हो त यो दुईटैलाई जोड दियो भने हाम्रो के हुन्छ अमाउन्ट आउँछ के आउँछ अमाउन्ट। लेट स्टार्ट क्वेशन नम्बर 6 लाई हेरौँ एकचोटी क्वेशन नम्बर 6 मा हेरौँ क्वेशन नम्बर 6। ओके स्टुडेन्ट 6 नम्बरमा हेरौँ त क्वेशन नम्बर 6 मा हेरौँ एट व्हाट रेट पर्सेन्टेज पर एनम विल बी आरएस 80 to 80 भएको छ हो भनेपछि यो हाम्रो प्रिन्सिपल हो यो के हो हाम्रो अमाउन्ट के हो अमाउन्ट। त दिएको के छ हेरौँ है त प्रिन्सिपल p इक्वल टु आरएस कति आयो त हाम्रो 8400 अमाउन्ट ए इज इक्वल टु हाम्रो कति छ आरएस 10,000 टाइम हाम्रो के दिएको छ t इज इक्वल टु 4 इयर्स फाइन्ड गर्नुपर्ने के हो रेट अफ इन्ट्रेस्ट के रे रेट अफ इन्ट्रेस्ट r इज इक्वल टु वाट त r निकाल्नको लागि हामीलाई फर्मुला के थाहा छ एकचोटी सम्झौ r इक्वल टु के हुन्छ i इन्टु 100/pt हो कि हैन। त यो i त हामीलाई चाहियो के चाहियो i जबकि i यहाँ दिएको छैन। र मैले एउटा फर्मुला यहाँ दियो भनेको छु यसबाट i निकाल्यो भने के हुन्छ a माइनस p किनभने a पनि दिएको छ p पनि दिएको छ त्यसबाट हामीले i निकाल्दियौ के इन्ट्रेस्ट i इक्वल टु के हुन्छ a माइनस p त a हाम्रो कति छ 10,000 माइनस 800 के रे 8,400 त i कति आउँछ हाम्रो माइनस गरिदेऊ है त 1000 माइनस 8400 ओके 110 माइनस 8400 कति आउँछ 1600 नाउ अब हामीले के गर्छौं नाउ r इक्वल टु के हुन्छ हाम्रो r इक्वल टु i इन्टु
100 बाई पिटी। त आई भनेको कति हो 6001600 इन्टु 100 अपन पी। टी भनेको कति छ हाम्रो यहाँ 848400 इन्टु टी। टी भनेको कति छ 4 लेखिदिन्छौँ इक्वल टु दुईटा जिरो कति आयो 61600 बाई 84 इन्टु 4 इक्वल टु यति डिभाइड 84 डिभाइड 4 गर्दाखेरि के आयो हाम्रो 4.76%। यो नै हाम्रो के भयो एन्सर आर इक्वल टु, किनभने आर हाम्रो केमा आउँछ पर्सेन्टेजमा आउँछ, केमा पर्सेन्टेजमा। ओके स्टुडेन्ट 6 नम्बरसम्म गऱ्यो। अब 7, 8, 9, 10 सबै के छ हाम्रो यही छ। अब कुनै बेला हाम्रो के हुन्छ प्रिन्सिपल दिएको छ भने प्रिन्सिपल र अमाउन्ट दिएको बेला हामीले के अरे अमाउन्ट र आई दिएको बेलाले हामीले निकाल्छौँ भने त्यो फर्मुलामा हामीले के गर्छौँ पी इक्वल टु अमाउन्ट इन्टु 100 बाई 100 प्लस टीआर। जुन बेला हामीले के दिएको हुन्छ अमाउन्ट पनि दिएको हुन्छ, टी वर्ड्स पनि दिएको हुन्छ, आर पनि दिएको हुन्छ, त्यो बेला हामीले प्रिन्सिपल इक्वल टु के लेख्छौँ ए इन्टु 100 बाई 100 प्लस टीआर। यसरी के गर्छौँ यो सबैको युज गरेर के गर्छौँ हामी फर्मुलाहरूको यो प्रयोग गरेर के गर्छौँ युज गर्छौँ। अब यो भिडियोहरू मन पर्यो भने के साथीहरूलाई सेयर पनि गरिदिने। ओके।